स्पोन्सर बाय IMADC को किसान बैक्टेरियल फर्टिलाइजर र अन्नपूर्ण किसान। नमस्कार। आलीदेखि थालीसम्म, गोरदेखि ओठसम्म आवाज बिहिनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। किसानसँग सिधा कुरा अन्तर्गतको कार्यक्रम हेलो किसानमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि विविध सामग्रीहरूको साथमा यहाँहरूमाझ उपस्थित भइसकेका छौँ। कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला। सँगसँगै कार्यक्रमको विषयवस्तु अनुसार सहभागी भएर पनि साथ दिन सक्नुहुन्छ, यो जानकारी सुरुवातमै गराउन चाहन्छु। हामीले हरेक विषयहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ र त्यो विषयमा प्रवेश गरिसके पछाडि त्यसका सार सञ्क्षेप कुराहरू सम्भावित रूपमा एउटा सम्भावनाको पाटोबाट हेर्छौँ भने सम्भावनाभित्र चाहिँ समस्या चुनौतीहरू धेरै हुने गर्छन् र त्यसभित्र रहेका समस्याहरूलाई चाहिँ प्राविधिक रूपबाट उठान गर्दै प्राविधिक रूपबाटै अथवा विज्ञ मार्फत समाधान खोज्ने प्रयासमा पनि हामी जुट्ने गर्दछौँ। आज पनि सोही प्रयास अनुरूप यहाँहरूको साथमा करिब 50 मिनटसम्म रहन्छौँ र यहाँहरूका समस्या जिज्ञासा अन्यलहरूलाई पनि सँगसँगै उठान गर्दैछौँ। आज हामीले नेपालको अलिकति जडीबुटीको कुराकानी गर्छौँ। आजको श्रृङ्खलामा चाहिँ हामी जडीबुटीका पनि निकै धनी रहेका छौँ। विभिन्न ठाउँहरूमा विभिन्न प्रकारका जडीबुटीहरू पाइन्छन् र हामीले कतिलाई त चिन्न पनि सकेका छैनौँ र चिनेकालाई पनि प्रयोगमा ल्याउन सकेका छैनौँ। यसको ज्वलन्त उदाहरण हो तितेपाती। नेपालका धेरै ठाउँहरूमा धेरै कुना कन्दराहरूमा पाइन्छ, सर्लक्क बढेको रूपमा पाइन्छ तितेपाती, र यसलाई पनि व्यावसायिक रूपमा पछिल्लो समयमा चर्चा पाउन थालेको पनि करिब 1 दशक हुन थालेको छ। हुन त केही कम्पनीहरूले तितेपातीको तेल निकालेर विदेशमा निर्यात पनि गर्ने गरेका छन्, प्रशोधन गरेर चाहिँ, र नेपालमै पनि विभिन्न प्रयोग भइराखेको छ विभिन्न कामको लागि भन्ने कुरा पनि आउँछ। र सँगसँगै तितेपाती यतिमा मात्रै सीमित भएन र तितेपाती नेपालबाट जापान निर्यात भएको छ र जुन मोग्जा बनाउने काम तितेपातीबाट भएको छ र नेपालको पहिलो र एकमात्र कम्पनी एमासो प्रालीले चाहिँ तितेपातीको भुवाबाट चाहिँ मोग्जा बनाएर जापानमा निर्यात गर्ने गरेको छ लामो समयदेखि नै। र यो कम्पनीले गरेका कुराहरू सँगसँगै हामीले अलिकति तितेपातीको व्यावसायिक सम्भावना सँगसँगै तितेपातीको स्वास्थ्यको हिसाबले हुने फाइदा, एउटा हाम्रो स्वास्थ्यको कुरा रह्यो, अर्को चाहिँ आर्थिक र सामाजिक दृष्टिकोणले पनि यसलाई व्यावसायिक बनाउन सकेको खण्डमा चाहिँ धेरै फाइदा छ है भन्ने खालको सन्देश आज कार्यक्रमले पक्कै पनि यहाँहरूलाई दिनेछ। आज हामीले नेपालको एकमात्र र पहिलो कम्पनी जुन मोग्जा बनाउने कम्पनी रहेको छ, तितेपातीको भुवाबाट मोग्जा बनाएर चाहिँ जापान निर्यात गर्छ र नेपालमै पनि विभिन्न उपचारमा जुन मोग्जिबुसन पद्धतिको लागि चाहिँ यो मोग्जा जुन तितेपातीको भुवाबाट बनाइन्छ र यो प्रयोग हुन्छ, अत्यधिक मात्रामा प्रयोग हुन्छ र यसको प्रयोग उत्पादन गर्दै प्रयोग गर्दै र विदेशमा समेत निर्यात गर्दै आउनुभएका एमासो प्रालीका निर्देशक ईश्वरराज बलामीलाई आज हामीले स्टुडियोमा ल्याएका छौँ र उहाँसँग करिब 50 मिनटसम्म रहन्छौँ। र तितेपातीको सम्भाव्यतालाई नजिकबाट हेर्दै गर्दा यहाँहरूका जिज्ञासा हुन सक्छन्। कुनै पनि जिज्ञासा रह्यो भने चाहिँ 01642922 तितेपातीको व्यावसायिक सम्भावना सँगसँगै चाहिँ यो सायद निर्यात कुन रूपले गर्न सकिन्छ भन्ने खालका यहाँहरूका जिज्ञासा रह्यो भने पक्कै पनि 01642922 टेलिफोन गर्न सक्नुहुन्छ। तितेपातीको महत्त्व, फाइदा र यसलाई व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने खालको सन्दर्भसहितको एउटा विशेष रिपोर्ट हामीले तयार पारेका छौँ। तितेपातीसँग सम्बन्धित रिपोर्टलाई हामीले कार्यक्रमको सुरुवातमा राख्ने प्रयास गर्छौँ। यो रिपोर्टभन्दा पछाडि खण्डमा चाहिँ अन्य विषय रहनेछन्। यहाँको टेलिफोन कल पनि लिन्छौँ, हामीसँगै रहनुहोला। धार्मिक कार्य अर्थात पूजा आजामा चढाइने तितेपाती औषधिको काममा पनि उपयोगी हुने गरेको छ। तितेपाती नेपालको भूगोल अनुसार फरक 5-6 किसिमका पाइन्छन्, तर सबै स्थानमा पाइने तितेपातीको गुण र काम भने करिब उस्तै हुन्छ। धेरै रोगको उपचार गर्न सहज तरिकाले पाइने हुँदा पनि यसको छुट्टै महत्त्व छ। यावत गुणको तितेपाती स्वास्थ्यका लागि निकै उपयोगी र औषधिको राजा मानिन्छ। यसलाई अंग्रेजीमा मगवट या ब्ल्याक सेज भनिन्छ। तितेपातीमा अपार औषधीय गुण हुन्छ, आम्दानीको स्रोत पनि बन्न सक्छ भन्ने अझै नेपाली समाजमा व्यापक चेतना फैलिन सकेको छैन होला सायद। समुद्री सतहको 300 देखि 2400 मिटर उचाइका खुल्ला कुना कन्दरा र सेप्रियो तथा बन्जर भूमिमा समेत सर्लक्क फैलिन सक्छ तितेपाती। फूल फुल्ने बिरुवा अन्तर्गत पर्ने तितेपातीको वैज्ञानिक नाम आर्टिमिसिया भल्ग्यारिस हो। नेपालमा भने भूगोल अनुसार करिब 6 प्रजातिका तितेपाती पाइने आकलन गरिएको छ। यदि पेटमा जुका परेको छ र तितेपाती खायो भने जुका नाश गर्छ। युरिक एसिड भएकालाई पनि लाभ पुर्याउँछ। बाहिरी दूषित किटाणुलाई नष्ट गर्छ। बाहिरी घाउमा दिनमा 2-3 पटक लेप लगाउँदा 3-4 दिनमै सन्चो हुन्छ तितेपातीले। जापानको आकर्षक तलब छोडेर आफ्नै जन्मभूमिमा सम्भावना देखेर नेपाल आएका अकुपञ्चरिस्ट ईश्वरराज बलामीले हाल काठमाडौँको सीतापाइलामा तितेपातीको संकलन गरी एमासो प्रालीबाट तितेपातीको भुवाबाट
मोग्जा बनाई जापानमा समेत निर्यात गरिरहेका छन्। तितेपातीमा केही जातहरू हुने तर आफूलाई मोग्जा बनाउन पछाडि भुवा हुनुपर्ने जानकारी समेत बलामीले बताए। तितेपाती देशभरि जहाँ भेटे पनि आफूले त्यही नै गएर खरिद गर्ने बताउँदै बलामीले तितेपातीको मोग्जालाई चिसोबाट उत्पन्न हुने रोगहरूमा निकै फाइदा गर्ने समेत जानकारी दिए। तितेपातीको पातको पछाडि सेतो भुवा भएको तितेपाती आफूले खरिद गर्ने समेत उनले जानकारी दिए। अकुपञ्चरिस्ट बलामीले लामो समयदेखि काठमाडौँको सीतापाइलामा दिव्य सञ्जीवनी हस्पिटल एन्ड रिसर्च सेन्टर सञ्चालन गरिरहेका छन्, जहाँ उनले आफूले उत्पादन गरिरहेको तितेपातीको मोग्जालाई विभिन्न खालका समस्याहरूमा त्यही मोग्जालाई मग्जुभूषण उपचार पद्धतिको प्रयोगबाट उपचार समेत गरिरहेका छन्। यदि कसैले व्यावसायिक रूपमा तितेपाती खेती गर्न चाहेमा निशुल्क बेर्ना उपलब्ध गराउने र उत्पादन भइसकेपछि आफूले खरिद गर्ने समेत उनले बताए। यदि कसैलाई बजार छैन या अविश्वास भएमा आफूले बैंक ग्यारेन्टी वा अग्रिम भुक्तानी समेत दिन सक्ने उनले बताए। तर आफूले गरेको सम्झौता बमोजिम चाहिँ उहाँहरूले उत्पादन गरेर चाहिँ दिनु पर्यो भन्ने बलामीको विश्वासिलो जवाब हामीले पनि प्राप्त गर्यौं। तितेपातीको व्यावसायिक खेती गर्न सके वैदेशिक रोजगारको लागि जानुपर्ने बाध्यता नहुने समेत अकुपञ्चरिस्ट बलामीले बताए। कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुरले तितेपातीको ह्यान्ड सेनिटाइजर उत्पादन गरेको छ। विश्वविद्यालयको जैविक प्रविधि केन्द्रद्वारा ह्यान्ड सेनिटाइजर उत्पादन गरिएको हो। केन्द्रका निर्देशक डाक्टर ईश्वरी प्रसाद कडिरियाका अनुसार ह्यान्ड सेनिटाइजरमा तितेपातीको तेल 0.12%, इथानल 80%, ग्लिसरिन 1.5%, हाइड्रोजन पेरोक्साइड 0.125% लाई निर्मलीकरण गरिएको पानीसँग मिश्रण गरेर तयार गरिएको छ। सोही विश्वविद्यालयका जीव रसायन शास्त्री उप प्राध्यापक सरोज सापकोटाको प्रत्यक्ष निगरानीमा सेनिटाइजर निर्माण गरिएको समेत कडेरियाले बताए। सापकोटाले नेपालमा पाइने तितेपातीको मोलिक्युलर एन्ड बायोकेमिकल प्रोपर्टिजमा विद्यावारिधि समेत गर्दैछन्। पहिलो चरणमा 180 लिटर तयार गरिएको सेनिटाइजरलाई 200 ml को बोतलमा प्याकिङ गरिएको छ। रसायन शास्त्री सापकोटाले बजारमा रासायनिक पदार्थको अभाव भएको र आफूहरू थप रासायनिक पदार्थ खोजिरहेको भन्दै पर्याप्त हुनासाथ ठूलो परिमाणमा ह्यान्ड सेनिटाइजर उत्पादन गरी निरन्तर रूपमा वितरण गर्ने समेत बताए। बाली भित्राउनु अघि तितेपातीबाट बनेको औषधि छर्केर भण्डारण गर्दा घुन लगायत किराले दुःख नदिने हुनाले किसानका लागि पनि यो निकै उपयोगी छ। तितेपातीको तेलबाट हाड दुखाइ, चिलाउने, उच्च रक्तचाप र ज्वरोको औषधि बनाउन सकिने वनस्पति विज्ञहरूको दाबी छ। अत्तर बनाउन पनि यसको प्रयोग हुन्छ। लुतो निको पार्न र चोट लाग्दा पनि यसको पात मानेर झोल निकाली प्रयोग गरिन्छ। चर्मरोग र सुनिएको ठाउँमा पनि तितेपाती उपयोगी मानिन्छ। युरिक एसिड, एलर्जी, डिप्रेसन, निद्रा सम्बन्धी समस्याका निराकरणका लागि पनि तितेपाती निकै उपयोगी मानिन्छ। कुटेर पानीमा राखी नुहाउनाले कपालको चाया हराउँछ। यसलाई पानीमा उमालेर दुखेको ठोकिएको ठाउँमा सेक्नाले आराम मिल्छ। यसको जराको पाउडर बनाई बिहान मनतातो पानीमा 1-1 चम्चा खाँदा जुका र चूर्ना स्वतः हराउने गरेका छन्। मधुमेहका बिरामीले पनि यस्तो पाउडर राति सुत्ने बेलामा पानीमा घोलेर 1 सातासम्म खाँदा निकै फाइदा पुग्छ। वात पित्त जस्ता रोग नियन्त्रणमा पनि निकै उपयोगी साबित भएको छ तितेपाती। महिनावारी गडबड हुने समस्या समाधानमा पनि यो उत्तम औषधि हो, तर गर्भवतीले भने यसको सेवन गर्नु हुँदैन। तितेपातीको तेल मस्तिष्कको स्वास्थ्यका लागि पनि राम्रो मानिन्छ। कसैलाई नर्भस हुने समस्या छ भने तितेपाती र रोजमेरीको तेल मिलाएर प्रयोग गर्नाले समस्या हराएर जान्छ। तितेपातीको तेलबाट हाड दुखाइको औषधि, चिलाउने रोगको औषधि, उच्च रक्तचाप र ज्वरोको औषधि बनाउने अनेकौं सम्भावना रहेको त्रिभुवन विश्वविद्यालयका वनस्पति अध्येता सञ्जय झाले तेल निकालेर बनाएको ट्याब्लेटबाट खाद्यान्नमा घुनकिरा मार्न प्रयोग भइरहेको बताए। उनका अनुसार बाली भित्राउनु अघि र पछि 4-5 दिनसम्म यस औषधिलाई भाँडोमा राखेर राख्दा किरा भाग्ने गर्छन्। तितेपातीमा भएको लामो अनुसन्धानपछि परम्परागत औषधिबाट मलेरिया निको पार्न सकिने खोजमा चीनले सफलता प्राप्त गरिसकेको छ, जसका कारण सन् 2015 को फिजियोलोजी अर्थात् औषधितर्फको नोबेल पुरस्कार चीनले प्राप्त गरेको थियो। नेपालमा पनि यदि हामीले सोच्न सक्ने हो भने ठूलो लाभ लिन सक्ने जानकारहरू बताउँछन्। यसको उपयोग जडीबुटीका रूपमा र सौन्दर्य प्रसाधनमा अत्तर निर्माणको लागि प्रयोग गरिन्छ। साधारणतया जहाँ पनि हुर्कन सक्ने वनस्पति कहिलेकाहीँ नेपाली किसानहरू आफ्ना पशुहरूका लागि घाँस या सोत्तरको रूपमा पनि प्रयोग गरिरहेका जानकारहरू बताउँछन्। बाली भित्राउनु अघि र पछि 4-5 दिनसम्म यस औषधिलाई भाँडामा राखेर छाड्दा किरा भाग्ने गर्छन्। यसको प्रयोग पूर्ण रूपमा जैविक हो, त्यसैले यस्ता वस्तुहरूको प्रयोग खाद्यान्न भण्डारणमा राख्दा मानव स्वास्थ्यको लागि पनि न्यायपूर्ण हुन्छ। अहिले नेपालका 80% जडीबुटी भारत निर्यात हुन्छन् भने 10% चीनमा र अन्य देश भियतनाम, पाकिस्तान लगायतमा निर्यात गर्ने गरिएको छ। तितेपातीमा भएको लामो अनुसन्धानपछि परम्परागत औषधिबाट मलेरिया निको पार्न सकिने खोजमा चीनले सफलता पाइसकेको छ, जसका कारण सन् 2015 को फिजियोलोजी अर्थात् औषधितर्फको नोबेल पुरस्कार पनि प्राप्त गरेको थियो। चाइनिज एकाडेमी अफ मेडिकल साइन्सका वैज्ञानिक
UU2 को नेतृत्वमा अनुसन्धान कर्मीले सन् 1965 देखि अध्ययन गरेको प्रतिफलका रूपमा त्यो खोज सम्पन्न भएको थियो। क्यान्सर रोगको उपचार समेत सम्भव गर्न सक्ने औषधीय गुण तितेपातीमा पाइने वनस्पति विज्ञहरू बताउँछन्। यसको खोज र अनुसन्धानमा यति बेला जापान, जर्मनी, भारत, पाकिस्तान पनि सक्रिय रहेका छन्। कतै अत्त निकालिरहेका छन् भने कतै विभिन्न औषधि उत्पादन भइरहेको छ। केही मात्रामा प्राइभेट सेक्टरबाट तितेपातीको तेल निकाल्ने काम पनि भइरहेको छ। विभिन्न गुणले निपुण तितेपातीको खोज अनुसन्धान र व्यावसायिकतातर्फ सबैले सोच्नुपर्ने समय आइसकेको छ। विज्ञहरूको सहयोगमा असीम सापकोटाको यो रिपोर्ट। हजुर, हामीले यति बेला तितेपातीको महत्त्वलाई सँगसँगै सार्ने प्रयास गरेका छौँ। आर्थिक रूपले, स्वास्थ्यको हिसाबले र सामाजिक हिसाबले पनि यसलाई प्रबन्धन गर्यो भने चाहिँ सबैतिर फाइदै फाइदा छ भन्ने खालको सन्देश हामीले रिपोर्टबाट प्रस्तुत गर्ने प्रयास गरेका थियौँ र रिपोर्टमा अपुग भएको छ। र यही नै विषयमा छलफल गर्नको लागि पनि हामीले तितेपातीलाई नै जीवन देख्नुभएका व्यक्ति, जापानको आकर्षक जागिर छोडेर चाहिँ नेपालमै केही गर्न सकिन्छ, नेपाली किसानहरूलाई माथि उठाउन सकिन्छ भन्ने खालको सन्देशलाई साकार पार्नको लागि पनि एमासो प्राली जुन नेपालको एकमात्र र पहिलो कम्पनी हो जसले तितेपातीको भुवाबाट चाहिँ मोग्जा बनाउने गर्छ र यसका संस्थापक तथा निर्देशक ईश्वरराज बलामी हामीसँग हुनुहुन्छ यति बेला। र यहाँहरूका कुनै पनि जिज्ञासा रह्यो भने चाहिँ 0154 222 टेलिफोन गर्न सक्नुहुन्छ। यो जानकारी पनि सुरुवातमै गराउन चाहन्छु। यति बेला यहाँले टेलिभिजनको माध्यमबाट देशैभरि हेर्दै हुनुहुन्छ भने हामीलाई फेसबुक पेज मार्फत, कृषि टेलिभिजन आइडी मार्फत पनि हजारौंले एकैसाथ हेर्दै हुनुहुन्छ र आजको विषय निकै राम्रो भएको छ, यस्ता विषयहरू उठाउनुपर्छ भनेर पनि धेरैले कमेन्ट पनि गर्नुभएको छ। यहाँहरूका जिज्ञासा केही रह्यो भने चाहिँ कमेन्ट पनि गर्न सक्नुहुन्छ। यहाँहरूलाई कमेन्ट जिज्ञासाको रूपमा रह्यो भने हामीले वाचन पनि गर्नेछौँ केही समय पछाडि। यो पनि जानकारी गराउन चाहन्छु। बलबी सर, नमस्कार, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? अहिले पछिल्लो समयमा केमा व्यस्त हुनुहुन्छ? पछिल्लो समय अब तितेपातीकै अब रेगुलर काम त भइरहेकै छ। वार्षिक रूपमा चाहिँ अब कलेक्सन भएको तितेपातीलाई प्रशोधन गर्ने, विदेश निर्यात गर्ने, त्यो सँगसँगै स्वास्थ्य क्षेत्रमा जुन हाम्रो हस्पिटल छ त्यसमा पनि म एज अ थेरापिस्टको रूपमा चाहिँ काम लागिराख्नु भएको छ। जस्तो सुरुवातमा आजभन्दा केही वर्ष अगाडि यही स्टुडियोबाट कुराकानी गर्दा तितेपातीको पनि बजार छ र अथवा तितेपाती पनि खेती गर्नु आवश्यक छ र अथवा तितेपाती पनि बजारमा बिक्छ र अथवा तितेपातीको के नै हुन्छ र भन्ने खालको अवस्था थियो। तर त्यो अवस्था आज रहेन है? पक्कै पनि अलि सुधारिएको अवस्था छ, प्रगति भएको अवस्था छ र अहिलेको अवस्थामा चाहिँ तितेपाती नै बिक्छ भन्ने कुरा चाहिँ विश्वास गर्छन्। र अब चाहिँ कसरी गर्ने र कसरी त्यसलाई एज अ यो हाम्रो प्रोफेसनल खेतीमा लाने सम्बन्धमा चाहिँ कृषकहरू चाहिँ अलिकति चासोको रूपमा आउनुहुन्छ। अहिले चाहिँ धेरैलाई चासो भएको छ। पक्कै पनि अब बाँदर लाग्छ, डुम्सी लाग्छ, जङ्गल जनावर लाग्छ, तितेपाती त कसले नै खाँदैन है। विभिन्न बालीहरूको नोक्सान भइरहेको छ तर तितेपातीको नोक्सान हुँदैन। र अहिले पछिल्लो अवस्थामा कोभिडको पछिको अवस्थामा चाहिँ सबभन्दा ठुलो पेसा भन्ने कुरा कृषि रहेछ भन्ने कुरा विश्वमा प्रमाणित भइसकेको अवस्थामा चाहिँ नेपालीहरू पनि फर्केर आएका नेपालीहरूले पनि यस्ता किसिमका कुरालाई चाहिँ चासोको रूपमा लिनुभएको छ। एउटा हामी टेलिफोन कल लिन्छौँ। कहाँबाट को हुनुहुन्छ? सायद उहाँको टेलिफोन डिस्कनेक्ट भइसकेको छ। यहाँहरू पनि आउन सक्नुहुन्छ 0154 222 आजको विषय चाहिँ तितेपाती खेतीको व्यावसायिक सम्भावनालाई हामीले नजिकबाट हेर्दै गर्दा चाहिँ सबै खालको तितेपाती बिक्री हुन्छ अथवा चाहिँ भुवादार मात्रै हो भन्ने खालको प्रसङ्ग पनि हामीले केही समय पछाडि उठाउनेछौँ। र यहाँहरूले टेलिफोन गर्नुभयो भने यहाँहरूका जिज्ञासा चाहिँ व्यावसायिक रूपमा सम्भावना के छ, कस्तो छ, कसरी खेती गर्ने अथवा अन्य कुरा रह्यो भने चाहिँ टेलिफोन गर्न सक्नुहुन्छ। यद्यपि हामीलाई कार्यक्रमको अवधिभर सुन्नुभयो भने पनि धेरै जानकारी यहाँहरूलाई प्राप्त हुनेछ, यो महसुस चाहिँ हामीले गरेका छौँ। बलाबी सर, जस्तो अलिकति मैले इतिहासलाई कोट्याउन चाहन्छु। जापानको आकर्षक जागिर छोडेर नेपालमा केही गर्नुपर्छ भनेर फर्किनु भयो। हुन त नेपालमै हुनुहुन्थ्यो पहिला पनि, र अवसरको खोजीमा चाहिँ मान्छेहरू विदेश गइराखेका छन् र विदेशको आकर्षक जागिरलाई छोडेर चाहिँ फेरि नेपालमै केही गर्छु भन्ने खालको सोच चाहिँ कहाँबाट आयो यहाँलाई? होइन, म पहिलादेखि नै हामी नेपाली भइसकेपछि नेपालमै गर्नुपर्छ। विदेशमा सिकेका सिपलाई नेपाली माटोमै लगाउनु पर्छ भन्ने सोचको मान्छे म। एउटा कलिङ है सर? हजुर नमस्कार, यहाँलाई स्वागत छ। कोही मित्र हुनुहुन्छ? हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो, कोही मित्र हुनुहुन्छ सायद अलिकति डिस्कनेक्ट भइरहेको छ, नेटवर्कको कारण हो या यहाँहरूलाई आग्रह गरेको छु टेलिभिजन हेर्दै हुनुहुन्छ यहाँहरूले हेर्नै पर्छ, हामीलाई माया गर्नुहोस्, हामीले यो आग्रह गरेका छौँ। यद्यपि यहाँहरूले टेलिफोन लागिसके पछाडि चाहिँ टेलिभिजनको साउन्डलाई अफ गरिदिनु होला अथवा अलिकति टाढा आइदिनु होला, अरू परिवारका सदस्यहरू पनि हेर्दै हुनुहुन्छ होला सायद है। यो पनि मैले यहाँहरूलाई आग्रह गर्न चाहन्छु। 0154 222 कार्यक्रम अवधिभर चाहिँ टेलिफोन गर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा यहाँहरूका टेलिफोन कल लिँदै यहाँहरूका समस्या अथवा जिज्ञासाहरूको समाधान खोज्ने प्रयासमा पनि हामी जुटेका छौँ।
बलामी सर अगाडि कुरालाई नै कन्टिन्यू गर्न चाहन्छु। पक्कै पनि नेपालीको लागि विदेश हुने कुरा एउटा सपना नै हो होइन। अलिकति मोह बढी हुन्छ। सपना त जसको नै हुन्छ, तर म त के देख्छु भने बारेमा पहिल्यैदेखि नै सानैदेखि नै नेपालमा केही गर्नुपर्छ, नेपालमै गर्नुपर्छ सोच्दै नै मैले जुन यहाँको पढाइ सिद्ध्याएर म जापानमा विभिन्न समयमा 10-11 पटक जापान पुगेँ। म कुनै पनि समयमा 2 दिन 2 महिना बरु बस्छु कहिले पनि लागेन मलाई। र यदि जुनसुकै नेपाली पनि जब उमेर ढल्किन्छ तब नेपाल फर्किने नै हो। यदि हो भने किन जवानीमै नफर्किने? आफ्नो उमेरमा जवानीमै नेपाल फर्कियो भने यहाँ केही गर्न सकिन्छ। जब उमेर ढल्किसकेपछि पैसा होला, अरू हुँदैन। एउटा कल लिगौँ है सर, यहाँले निकै महत्त्वपूर्ण विषय भन्नुभएको छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ यति बेला? म भक्तपुर ताथालीबाट बोलेको होइन। ताथाली भक्तपुरबाट। हजुर तितेपातीको बिहा पाउँछ? यहाँको परिचय दिनुहोस् त, यहाँको नाम भन्नुहोस् त। मेरो नाम कृष्णमाया नेमाफुकी हो। कृष्णमाया नेहामफुकी भन्नुभएको छ। ठिक छ, तपाईँको यो बिरुवा पाउँछ त भन्ने खालको जिज्ञासा रह्यो तपाईँको है? हजुर त्यो केरा पाउँछ र बारीमा छर्नलाई। ए ठिक छ। कृष्णमायाजी, तपाईँको भक्तपुरमा यस्तो खालको तितेपाती प्रशस्त मात्रामा पाइन्छ है। तपाईँले एकपल्ट बेना तितेपाती चिन्नु होला। चिनिसकेपछि तपाईँको घरमै वरिपरि पाइन सक्छ। यो भक्तपुरको प्रशस्त मात्रामा पाइने भएको हुनाले तपाईँले अन्त जानु पर्दैन। तपाईँले एकपल्ट मलाई सम्पर्क गर्नुहोस्, बेना चिन्नुहोस् र खेती गर्नुहोस्। किन्नु पर्दैन, चिन्नु पर्छ। तपाईँको भक्तपुरमा प्रशस्त मात्रामा पाइन्छ। त्यही सार्ने हो, तर त्यो हो कि होइन तपाईँले चिन्नुहोस्, त्यसको आधारमा तपाईँले अनि सार्नु होला। हजुर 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 त्यति तपाईँ हाम्रो खेतबारीमा उम्रेको तितेपाती नै हाम्रो त्यो तितेपाती हो। तर त्यसमा विभिन्न खालको जाति हुन्छ, त्यो जाति चिन्नु होला। चिनिसकेपछि त्यही खेतबारीमा उम्रेको कालनामा उम्रेको तितेपातीलाई उखालेर सार्ने हो हामीले है। तपाईँले मलाई सम्पर्क गर्नुलाई एकपल्ट हामी सितापाइलामा छौँ, बेना चिन्नलाई आउनु होला। चिनिसकेपछि आफैले तपाईँले आफ्नै खेतबारी भएको तितेपातीलाई सार्न सक्नुहुन्छ। हुन्छ हुन्छ, एकपल्ट सम्पर्क गर्नु होला तपाईँले। अनि प्राविधिक रूपमा सबै जानकारी लिइसकेपछि अनि खेती सुरु गर्नु होला। कृष्णमायाजी सुन्नुहोस् न, अहिले हामीले यो लाइभमा तपाईँलाई जोडेका छौँ। पछि प्राविधिक सहयोग चाहिँ उहाँहरूले दिनुहुन्छ। बलामी सरलाई पछि सम्पर्क गर्न सक्नुहुन्छ। हामीले तपाईँलाई नम्बर पनि अन्तिम खण्डमा दिन्छौँ है। अहिले तपाईँलाई बिदा गर्छौँ है। तपाईँलाई अहिले हामीले लाइभबाट टिपाउनु त गाह्रो हुन्छ। हामी अन्तिम खण्डमा चाहिँ हामी नम्बर भन्छौँ, कसैलाई टिपाउनु लगाइदिनुहोस् न है। कार्यक्रम हेर्नु होला, कार्यक्रम अवधि भर्ने है। ठिक छ, अहिले तपाईँलाई बिदा गर्छौँ है। फेरि पछि पनि हामीलाई पछि पनि सम्पर्क गर्नुहोस् यही नम्बरमा। हामी नम्बर दिन्छौँ तपाईँलाई है पछि है। ठिक छ, हामीले उहाँलाई बिदा गरिसकेका छौँ। कृष्णमायाजी हुनुहुन्थ्यो, भक्तपुर चाथालीबाट हुनुहुन्थ्यो। उहाँको जिज्ञासा यो बिरुवाको थियो। बलामी सर, जस्तो धेरै ठाउँहरूमा तितेपाती पाउँछ। अहिले देशैभरबाट हामीलाई धेरै किसानहरूले हेर्दै हुनुहुन्छ, यसमा चासो राख्ने व्यक्तिहरूले हेर्दै पनि हुनुहुन्छ। उहाँहरूलाई पनि एउटा अन्यल पनि छ। यहाँहरूले खरिद गर्ने ग्यारेन्टी साथ आवश्यक पर्यो भने ब्याङ्क ग्यारेन्टी सहित चाहिँ हामी खरिद गर्न तयार छौँ भनेर यहाँले भन्नुभएको छ। हामीसँगै पनि भन्नुभएको छ, मसँगै पनि कतिपटक भन्नुभएको छ यो स्टुडियोबाटै। अलिकति यो चिन्ने किन्न चाहिँ पर्दैन बेर्ना, तर चिन्नु चाहिँ पर्यो भन्नुभएको छ। अलिकति प्रश्न हुनुहोस् न यो विषयमा। पक्कै पनि मैले बारम्बार भन्ने गरेको छु, हामीले रोपेका बेर्ना, हामीसँग जुन हामीले चिनाउने बेर्ना विदेशबाट ल्याएको बेर्ना होइन। यो नेपालमै परापूर्वकालदेखि नै हाम्रो खेतबारीका खाल्नामा थिए, अहिले पनि छन्। र त्यसलाई आइडेन्टिफाई गरिसकेपछि चिनिसकेपछि त्यसलाई हामीले रोप्ने हो। रोपेर उत्पादन भइसकेको सामान यामासु प्रणालीले किन्ने हो होइन। यसको मतलब हामीले कुनै पनि बेर्ना विदेशबाट ल्याएको आयातित होइन, तपाईँले किन्नु पर्दैन। यदि तपाईँको गाउँमा छैन भने छिमेकी गाउँमा होला, छिमेकी गाउँमा नभए अर्को जिल्लामा होला, अर्को जिल्लामा नभए काठमाडौँ जिल्लामा पक्का छ, अथवा यहाँहरूसँग छ, हामीसँग छ। तपाईँले बेर्ना किन्नु पर्दैन। तपाईँले यति मात्र हो कि आएर ओखल्ने काम चाहिँ तपाईँले गरिदिनु पर्यो। मैले बार बार किसानलाई भन्छु कि मैले कुनै पनि प्रविधि प्रयोग गरेर
बनाएर नर्सरी बनाएको बेना होइन। प्राकृतिक रूपमा तपाईँ खेतबारी काल्नामा उम्रेको तितेपाती हो, मैले पैसा लिएर बेच्ने होइन, तपाईँहरूले उखाल्ने लाने रोप्ने हो। यस्तो अर्थमा चाहिँ के भन्छु भने हामीले हाम्रो गाउँघर बेना पाइन सक्छ 90%, यदि पाएन भने मात्रै बाहिरी जिल्लामा विभिन्न ठाउँमा गएर हामी सङ्कलन गर्ने हो र रोप्ने हो। र यसले के भन्छ भने हाम्रो देशको हावापानी यो तितेपाती एकदमै प्रभावकारी सुट गर्छ। त्यसो हुनाले हामीले खेती गर्नुपर्छ भन्ने छैन, यदि आफै उम्रेको तितेपाती मात्र सङ्कलन गरे पनि पैसा हुन्छ, सङ्कलन चाहिँ गर्नु पर्यो। हजुर बलम सर, जस्तो अगाडि यहाँले भन्नुभएको थियो निकै महत्त्वपूर्ण विषय, महत्त्वपूर्ण शब्द, जस्तो यो समयमै स्वदेश फर्केर चाहिँ यो जवानीमै स्वदेश फर्केर केही गर्न सकिन्छ, उत्तरार्धमा फर्क्यो भने चाहिँ यहाँ आराम मात्रै गर्ने हो, अथवा चाहिँ उत्तरार्ध समयमा चाहिँ अवकाश प्राप्त जस्तो समयलाई सदुपयोग भन्दा पनि रमाइलोमा मात्रै जान सक्छ, जवानीमै केही गर्न सकिन्छ भनेर फर्किनु भयो यहाँ है? पक्कै पनि मैले हेर्नुहोस्, म सानो उमेरदेखि नेपालमै काम गरेको कृषकको छोरा हो म। र काठमाडौँ म जहाँ जन्मेँ सीतापाइलामा आजभन्दा 30-40 वर्ष पहिले पुरै गाउँ नै हो। हेर्नुहोस्, हामी कृषिमै निर्भर थियौँ, हामी जङ्गल नै थियो, जङ्गलै थियो, खेती नै गर्थ्यौँ हामी, बाटो पिच भएको थिएन, बत्ती पनि थिएन मैले थाहा पाएसम्म होइन। त्यस अवस्थामा हुर्किएको एउटा काठमाडौँको केटो म। र कृषि पेसामा मेरा बुवा आमाहरू हजुरबाहरू लागिरहनु भएको थिए। र मैले के देख्छु भने जहिले पनि सम्भावना सोच्नुपर्छ हामीले। जहिले पनि म विदेश गएका मेरा दाजुभाइ साथीभाइलाई भन्ने गर्छु मैले, बुढेसकालमा जब 50 वर्ष नागेपछि 60 वर्ष नागेपछि नेपाल आएर तिमी के गर्छौ, कमाएको पैसा निकाल्दै खाने त हो नि। अब एकदमै महत्त्वपूर्ण विषय एउटा कलले गयो सर, मैले रोकेँ, इम्पोर्टेन्ट कुरा यहाँले भनिराख्नु भएको छ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। हेलो हेलो हजुर नमस्कार। नमस्कार, हेलो किसान हो पक्कै पनि। कहाँबाट को बोल्दै हुनुहुन्छ? म पाल्पाबाट रोमकान्त नेउपाने बोल्दैछु। रोमकान्त नेउपाने, पाल्पाको को ठाउँबाट हुनुहुन्छ अहिले रोमकान्तजी? म पाल्पाको ठ्याक्कै तानसेन भन्ने ठाउँमा छु। तानसेनमा हुनुहुन्छ, सदरमुकाममै हुनुहुन्छ, ठिक छ। हजुर, यहाँको जिज्ञासा के छ अहिले? एकचोटि एउटा के जिज्ञासा थियो भन्दाखेरि तितेपाती त हाम्रो गाउँतिर प्रशस्त मात्रामा हुन्छ सर होइन। यसको चाहिँ खेती अब गर्दाखेरि जस्तो हामीले चाहिँ त्यो बारीहरूमा लगायो भने लगभग 1 रोपनी अथवा 10 रोपनी, यसमा चाहिँ राम्रोसँग खेती गर्न सके कति जति हाम्रो चाहिँ पैसामा बिक्थ्यो होला, अथवा 1 रोपनी बराबर कति जति पैसा बर्थ्यो होला भन्ने एउटा जिज्ञासा लाग्यो। तपाईँको निकै महत्त्वपूर्ण जिज्ञासा हो, यो प्रतिनिधि खालको जिज्ञासा पनि हो। यो कुरा त मैले सोध्थेँ पनि केही समय पछाडि। बलमी सर के भन्न सक्छ उहाँलाई? पक्कै पनि रोमकान्त राम्रो प्रश्न गर्नुभयो। हामीले जुन परापूर्वकालीन गरिरहेको क्लासिकल खेती भन्छ, धान गहुँ मकै कोदो, हाम्रो जीविकोपार्जनको लागि अति आवश्यक कुरा हो। त्यसमा नाफा नभए पनि नभए पनि हामीले खेती गर्नुपर्छ र हामी बाँच्नुपर्छ। तर तितेपाती खेती गरिसकेपछि त्योभन्दा बढी नाफा हुनुपर्छ भन्ने मेरो सिद्धान्त हो। र प्रति रोपनी जग्गामा तितेपाती यदि राम्रोसँग गर्नुहुन्छ भने इन एभरेजमा चाहिँ 1000 किलो उत्पादन हुन्छ सुकेको तितेपाती वार्षिक रूपमा। त्यसमा तपाईँले 1000 किलो भनेको अहिलेको 50 रुपियाँको भाउमा चाहिँ रेटमा चाहिँ तपाईँले 50,000 कमाउनुहुन्छ होइन। भनेपछि तपाईँ 10 रुपियाँमा तपाईँ 5 लाख रुपियाँ आम्दानी गर्नुहुन्छ। र त्यसमा तपाईँको खर्च मल कति हुन्छ, पानी कति हुन्छ, म्यान पावर कति हुन्छ, त्यसलाई क्यालकुलेसन गरेर यदि वार्षिक 50 लाखभन्दा कम खर्च भयो भने तपाईँलाई नाफा भयो। यदि तपाईँ 5 लाखभन्दा बढी खर्च भयो भने त्यो घाटा हुन्छ। त्यसै भएको हुनाले तपाईँले भन्नुहोस् कि प्रति रोपनी 50,000 आम्दानी हुन्छ तपाईँलाई। लगभग चाहिँ प्रति रोपनी कति भन्नुभयो? 50,000। 1 रोपनी बराबरमा राम्रो तितेपाती छ भने 50,000 जतिको हाम्रो चाहिँ वार्षिक आम्दानी पाती चाहिँ बिक्छ भन्न खोज्नुभयो? हजुर हजुर, राम्रो रहेछ, यो त धेरै राम्रो कुरा हो। हुन्छ रोमकान्तजी, अरू केही जिज्ञासा छ यहाँको चाहिँ यति बेला? हस् हस्, धन्यवाद सर। अहिले यहाँलाई बिदा गर्छौँ है। हस्। हजुर रोमकान्त नेउपाने हुनुहुन्थ्यो, तानसेन पाल्पाबाट हुनुहुन्थ्यो। उहाँको एउटा प्रतिनिधि खालको जिज्ञासा पनि थियो, कति लगाउँदा कति क्षेत्रफलबाट कति आम्दानी हुन्छ भन्ने खालको महत्त्वपूर्ण जिज्ञासा पनि थियो। र यो समस्यालाई सोल्युसन खोजिसक्नु भएको छ यहाँले, समस्या भन्दा पनि जिज्ञासालाई। हजुर, यो सुरुवातमा लगानी त अरू खासै त हुँदैन, बिरुवा पनि निःशुल्क छ होइन। मैले अहिले नै भनिसकेँ, बिरुवा किन्नु पर्दैन, खेतबारी हाम्रो माटो हामी कहाँ छ। अब पानी नभएको ठाउँ कमै हुन्छ र मलजल पुर्याउनु सकेको खण्डमा हाम्रो लगानी भन्ने कुरा म्यान पावर हो, जनशक्ति हो। जनशक्ति लगाएर निःशुल्क पाएको बेला रोप्नुहोस् र रोपेको तितेपाती नगदमा बेच्नुहोस्। त त्यो पनि फेरि तपाईँले काठमाडौँमा ल्याएर बेच्नु पर्दैन, तपाईँको घर दैलोमै तपाईँले बेच्नुहोस्।
उही जानुहुन्छ हामी उही जान्छौँ। हामीले यदि कृषकहरूले हामीलाई गाडीमा पुरा एक्टिभ पुग्ने भन्ने हुन्छ नि, मिनी ट्रकहरूमा एक गाडी हुनु पर्यो, हामी तपाईँको खेतबारीमा आउँछौँ। तर यति मात्र हो कि यदि 200 किलो 300 किलो 100 किलो छ भने पनि नआत्तिनु होला। हामी के गर्छ भने तपाईँले कुनै बसमा हाले पछि तपाईँलाई पैसा पेमेन्ट गरिहाल्छौँ हामी। हामीले अहिले त आइएमई पे हुन्छ, ब्याङ्क थ्रु हुन्छ, सजिलो छ अहिले। अब सामान मोबाइलबाटै पेमेन्ट गर्न सकिन्छ। त्यसले यसको लागि केही समस्या हुँदैन। 100 किलो भए पनि 1 किलो भए पनि 1000 किलो भए पनि 5000 किलो भए पनि हामी लिन्छौँ। तर पछाडि भुवाधार हुनु पर्यो। हजुर। यो नेपालमा केही अरू प्रजाति पनि छन् र धेरै किसानहरूले जिज्ञासा पनि राख्नुहुन्छ, ठ्याक्कै कसरी चिन्ने? बेर्ना किन्नु पर्दैन भन्नुभएको छ यहाँले, तर चिन्नु चाहिँ पर्यो। हजुर। बेर्नामा के हुन्छ भने हामीले तितेपातीलाई कहीँ पाती भन्छ, कहीँ तितेपाती भन्छ, कहीँ भैरुङ पाती भन्छ, कहीँ विभिन्न खालको नामहरू हुन्छ ठाउँअनुसार। र विभिन्न किसिमका संस्कारमा पनि यो प्रयोग गर्न सकिन्छ, विभिन्न जातिहरूमा विभिन्न किसिमका चाडपर्वमा पनि प्रयोग गर्न सकिन्छ। यो प्रेत आत्माको पूजामा पनि प्रयोग गर्न सकिन्छ। तितेपाती गरिरहेको पनि छौँ हामी। अब विभिन्न किसिमको जलको रूपमा छर्किने चलन पनि रहेछ हामीले। तर यसमा भएका एसेन्स हुन्छ नि, जुन तत्त्वहरू हुन्छ नि, त्यसले चाहिँ डिसइन्फेक्सन गर्ने अथवा सेनिटाइजर काम पनि गरेर आउँदो रहेछ। यसमा भएका जुन तत्त्व छ त्यसले चाहिँ हाम्रो इन्भाइरोमेन्टमा एनर्जीका काम पनि गरेर आउँदैछ, औषधिको काम गरेर आउँदैछ। त्यो थाहा नपाइकन हामीले प्रयोग गरिरहेका। तर यसलाई चाहिँ हामी चिन्ने तरिकाको अवस्था नि पातको पछाडि भुवा भएको, बास्ना कम आउने, तितो कम भएको तितेपाती चाहिँ हामीले प्रयोग गर्नुपर्छ। अब अलिकति यहाँको पहिलाको कन्सेप्ट, हजुर, जापानमा चाहिँ जुन मोग्जा बिक्री हुन्छ, जति भए पनि अहिले मागै पुर्याउन सकेका छैनौँ भनेर यहाँले भन्नुभएको छ। अन्य सञ्चार माध्यमबाट पनि भन्नुभएको छ। अहिले त विशेष गरेर युट्युबमा यहाँका धेरै भिडियोहरू देख्न पनि पाइन्छ। अलिकति यो पृष्ठभूमि बताइदिनुहोस् न। यो चाहिँ मोग्जा बनाउनको लागि प्रयोग हुन्छ र मग्जुबुसन पद्धतिको लागि प्रयोग हुन्छ र यहाँले नेपालमै पनि प्रयोग गरिराख्नु भएको छ, सँगसँगै चाहिँ जापान पठाउने काम गर्नुभएको छ र माग अनुसार परिपूर्ति गर्न सकिया छैन। यो पक्कै ठिक कुरा हो। मैले सुरुमा तपाईँले भनिसक्नु भयो कि तितेपाती नै बिग्छ, खेती गरोस् भन्दाखेरि कति मान्छेले पत्याएनन् मलाई पनि। र त्यो सबै कुरा चिरेर हामी अहिलेको जुन अवस्थामा आइसकेका छौँ, माहौल बनिसकेको छ। तपाईँहरूको पनि एउटा यस कृपा भन्नुपर्छ। मैले जब तपाईँ जस्तो कि मिडियाले मलाई बोलाएर जुन मौका दिनुभएको छ, त्यो स्किमको एउटा मैले अपर्च्युनिटीमा लिएको छु। र पछिल्लो अवस्थामा जुन तितेपाती को माहौल बनेको छ, त्यो बन्नुभन्दा पहिले तितेपाती बिग्छ भने पत्याउँथेन। टिपिदिनुहोस् न भन्दाखेरि पनि तपाईँ आएन भने कसले लान्छ पनि भन्थे। तर मैले एडभान्स पैसा दिएर 500, 1000, 2000, 5000 दिएर पनि उहाँलाई टिप्न लगाउँथेँ। त्यो अवस्था चाहिँ अहिले बदलिएको छ। र अहिलेको अवस्थामा जुन किसिमले कृषकहरूले 100 रुपियाँ 50 रुपियाँ 25 रुपियाँ जग्गामा खेती गर्छु भनेर आउनुभएको छ, त्यसमा हामीले के भन्छौँ भने हामीले तपाईँलाई आवश्यक पर्ने जीविकोपार्जनको लागि अति आवश्यक धान, गहुँ, मकै, कोदो, सागपात लगाइसकेपछि बाँकी रहेको जग्गामा, कान्लामा, खेतमा अथवा अन्य जग्गामा लगाइदिनु होला। र त्यसबाहेक आएको आम्दानी भने चाहिँ थप आम्दानी हो। र यसले चाहिँ हामीले के भन्छौँ भने अहिले भनिसकेँ मैले, प्रति रोपनी हामीले एभरेजमा 50,000 आम्दानी गर्छौँ। तपाईँ यदि तपाईँसँग 20 रुपियाँ जग्गा छ भने 10 लाख कमाउनुहुन्छ। त्यो 10 लाख रुपियाँ पैसा चाहिँ तपाईँको लागि धेरै कि थोरै इन्डिभिजुअल किसानमा फरक हुन्छ। यदि तपाईँले 10 लाखभन्दा बढी आम्दानी गरिरहेको खेती गर्नुभएको छ भने तितेपाती खेती नगरिदिनुहोस्। यदि 10 लाखभन्दा कम आम्दानी गर्नुभएको छ भने त्यो तपाईँले तितेपाती खेती गर्दा तपाईँलाई राम्रो होला। यस अर्थमा हामीले किसानलाई के भन्छौँ भने तितेपाती खेती यो अर्थमा चाहिँ यो हिसाबमा जान्छ र समय सापेक्ष प्राइस नै फरक हुनसक्छ, बढ्न सक्छ, घट्दैन, बढिरहेको छ। मैले सुरुमा 10 रुपियाँदेखि किन्न थालेको आज 50 रुपियाँ पुगेको छ। अब 100 नै पुग्ला, त्यो त भविष्यले नै। हजुर। भनेपछि अहिले उत्पादन गरेको मोग्जा जुन यहाँले भनिराख्नु भएको छ, मोग्जा बनाउने पद्धति त अलिकति बताउनुहुन्छ यहाँले, यो कुरा आएको छैन। यद्यपि नेपालमा पनि प्रयोग गर्नु भएको छ अकुपञ्चर थेरापी भन्न मिल्ला, उपचार थेरापी नै हो पद्धति। हजुर। र जापान पठाउने काम पनि गर्नु भएको छ। जापानको मागलाई चाहिँ पुर्याउनै सकिया छैन पनि भन्नुभएको छ यहाँले। कति माग रहेछ वर्षमा चाहिँ? अहिले जुन हिसाबले मैले काम गरेको छु, अहिलेको भन्दा 3 भाग बढी छ माग चाहिँ। सम्भवतः मैले 5 वर्षसम्म उहाँहरूको माग पुर्याउन सक्दिनँ आजको माग। अनि 5 वर्षपछि पनि त्यो माग त बढ्दै आउँछ भनेपछि यो भन्ने कुरा नन इन्डिङ प्रोसेस हो। यो भनेपछि मेरो क्यापेसिटीले जापानको मागलाई पुरा गर्न सक्दिनँ।
तर सामूहिकतामा धेरैजना आउनु पर्यो। पक्कै पनि र यसमा चाहिँ अरू कम्पनी आउँछ, अरू व्यक्ति आउनुहुन्छ होला, अरू किसानहरू आउनुहुन्छ र जसले गर्दा चाहिँ यस्ता किसिमका माहौलहरू बन्छ र आज जापानको डिमान्ड भन्ने अरू अन्य देशको डिमान्डलाई पनि पुरा गर्न सकिन्छ। चाइनाबाट पनि आउन सक्छ भोलिका दिन। होइन, चाइनामा त सम्मान देख्दिनँ म। चाइना देश ऊ आफैमा ठुलो क्वान्टिटीमा मुजा उत्पादन गर्ने देश हो। उसले विश्वलाई सप्लाई गर्छ भने चाइना सप्लाई गर्छु भने चाहिँ अलिकति गाह्रै हो। होइन, हाम्रो उत्पादन बढ्यो भने प्रतिस्पर्धा गर्न सक्यो भने त सम्भावना त छ। पक्कै पनि त्यसलाई चाहिँ अरू देश उसले सप्लाई गरेको देशमा हामीले दिन सक्छौँ। हुन्छ बलामी सर, निकै महत्त्वपूर्ण विषयमा यहाँले भनिराख्नु भएको छ। यो कुराकानीलाई एकछिन पछाडि निरन्तरता पक्कै पनि दिन्छौँ र यहाँहरूलाई पनि आग्रह गरेको छु, समस्या जिज्ञासा अन्यलहरू छन् तितेपाती खेतीको विषयमा जिज्ञासा रह्यो भने चाहिँ 0154 मा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूका टेलिफोन कलहरू हामी लाइभ मार्फत नै प्रत्यक्ष मार्फत जोड्दै यहाँहरूका जिज्ञासाहरूलाई मेटाउने प्रयासमा पनि हामी रहेका छौँ। तर कार्यक्रममा पालो भएको छ छोटो विश्रामको। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम हेलो किसानमा रहेका छौँ। कृषि टेलिभिजनको राष्ट्रिय च्यानल मार्फत हामी लाइभमा देशभरि एकसाथ रहेका छौँ भने यति बेला हामीलाई कृषि टेलिभिजन HD हाम्रो फेसबुक पेज मार्फत पनि देश तथा विदेशबाट पनि हेर्दै हुनुहुन्छ। धेरै मित्रहरूले विदेशबाट पनि हेर्दै हुनुहुन्छ र सम्भावनाको खोजी अन्तर्गत आज हामीले नेपालमा तितेपाती खेतीको सम्भावना निकै रहेको छ र तितेपातीलाई प्रबन्धन गर्न सके खण्डमा सामाजिक आर्थिक र हामी स्वास्थ्यको हिसाबले पनि हामीले स्वास्थ्य कुरा अलिकति बढी गरेका थियौँ। रिपोर्टमा पनि धेरै कुराहरू गरेका थियौँ र हामी सबै तर्फबाट फाइदा कमाउन सक्छौँ भन्ने खालको गहकिलो सन्देश पनि यहाँबाट प्रभाव गरिराखेका छौँ। सँगसँगै चाहिँ कसरी चाहिँ सम्भावना छ, एमासो प्राली जुन नेपालको एक मात्र र पहिलो कम्पनी जसले तितेपातीको भुवाबाट चाहिँ मोग्जा बनाउने गर्छ र तितेपातीको मोग्जा जुन जापानमा अहिले अत्याधिक मात्रामा माग रहेको छ र यो कम्पनीले पठाउने गरेको छ। सँगसँगै ब्याङ्क ग्यारेन्टी सहित यो कम्पनीले चाहिँ यहाँहरूले उत्पादन गरेका तितेपातीलाई खरिद पनि गर्ने गरेको छ, जसको तितेपातीको पछाडि चाहिँ भुवादार चाहिँ हुनुपर्ने यो शर्त छ। यो खालको जात मात्रै उहाँहरूलाई उपयुक्त हुन्छ र यही नै विषयमा हामी छलफल गरेका छौँ। यहाँहरूका अन्य जिज्ञासा रह्यो भने चाहिँ 0154 मा टेलिफोन गर्न सक्नुहुन्छ। हामीसँग एमासो प्रालीका निर्देशक ईश्वरराज बलामी हुनुहुन्छ। हामी उहाँसँग यिनै विषयहरूमा छलफल गरेका छौँ। बलामी सर, पुनः स्वागत छ। सर, धेरै कुराहरू आइसकेका छ। अलिकति स्वास्थ्यको हिसाबले हामीले परापूर्व कालदेखि नै विभिन्न प्रयोगमा ल्याउन थालेका थियौँ र ल्याएका पनि थियौँ, केही मात्रामा प्रयोग गरिएको थियो। यद्यपि यतिमा मात्रै सीमित रहेन, अलिकति स्वास्थ्यसँग जोडिएको र जुन मोग्जा बनाउँदै गर्दा मोग्जीभूषण पद्धतिको लागि काम लाग्छ र विभिन्न रोगहरूको लागि काम दिन्छ यहाँले भनिराख्नुहुन्छ। अलिकति स्वास्थ्यको हिसाबले स्वास्थ्यकर्मी भएको हुनाले यो विषयलाई र यो जुन मोग्जीभूषण पद्धतिबाट उपचार गरिने रोगहरूको विषयमा र कुन कुन रोगहरूको लागि काम लाग्ने रहेछ यो पनि सबैलाई जिज्ञासाको रूपमा छ। पक्कै पनि अकुपञ्चर विज्ञानमा अकुपञ्चर, मोग्जिबेसन र अकुपेसन तिनवटा चिकित्सा हुन्छ। मैले बारम्बार भन्ने गरेको छु। अकुपञ्चरले सियोले घोचेर गर्ने उपचार, मोग्जिबेसन भनेको तितेपातीको पातको पछाडिको भुवा जसलाई मोग्जा भन्छौँ त्यसलाई उपचार गर्ने उपचार विधि भयो। अर्को चाहिँ अकुपेसन भनेको विभिन्न पोइन्टहरूमा थिचेर दबाब दिएर गर्ने उपचार विधि, जुन चाहिँ हानिरहित चिकित्सा हो, जुन चाहिँ अहिले विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिइसकेपछिको अवस्थामा विश्वव्यापी रूपमा यो चलिरहेको छ, बिना साइड इफेक्टको। र मोग्जिबेसन चिकित्सामा मैले भन्नुपर्दाखेरि नेपालमा भएका विभिन्न ठाउँमा भएका तितेपातीको जुन पातको पछाडि भुवा भएकोलाई ल्याएर मोग्जा बनाइसकेपछि हाम्रो शरीरमा लागेका विभिन्न रोगहरू, नसली रोगहरूमा हामीले मोग्जिबेसन विधि प्रयोग गर्न सक्छौँ हामी। जस्तो कि विभिन्न किसिमको जोइन दुखाइहरू, बाथ भयो, युरिक एसिडहरू भयो, टाउको दुखाइ भयो, माइग्रेन भयो, आँखाबाट आँसु आइरहने भयो, विभिन्न किसिमको ग्यास्ट्राइटिसहरू भए, विभिन्न किसिमका नसा झमझमाउने, पोल्ने, विभिन्न नसा च्यापिएका यस्ता विविध रोगहरूमा मोग्जिबेसन विधि चाहिँ प्रयोग गर्न सक्छौँ हामी र जसको साइड इफेक्ट छैन र जुन चाहिँ हाम्रो नेपालमै उत्पादन हुन्छ। नेपालमै एउटा तितेपातीको पातको भुवाले सयौँ रोगलाई उपचार गर्न सकिन्छ। यसैले मैले भन्ने गरेको छु, तितेपाती भनेको स्वास्थ्य मात्र होइन, सामाजिक र यस्तो आर्थिक पनि महत्त्वपूर्ण, आर्थिक समृद्धसँग जोडिएको विषयको छ। मैले बारम्बार भन्ने गरेको छु, मेरो यामासो प्रालीले जबै तितेपाती चाहिँ डलरमा बेच्छौँ, हामी विदेश निर्यात गर्छौँ। विदेश निर्यात गर्दाखेरि नेपाल सरकारले डलर भित्राइरहेको हुन्छ। त्यसैले हामी खेतबारीमा खेर गएको तितेपातीले चाहिँ डलरमा बेच्छौँ। त्यसै भएर मैले भन्ने गरेको छु, देशको समृद्धिको लागि तितेपाती अति महत्त्वपूर्ण छ। एउटा समृद्धको लागि सम्भागको रूपमा पनि तितेपाती रहन सक्छ। एकदम पक्कै पनि। हजुर बलामी सर, अलिकति मैले यो भुवादार तितेपाती भन्नुभएको छ, जस्तो बिरुवा चाहिँ किन्नु पर्दैन तर चिन्नुपर्छ भन्नुभएको छ। यो सँगै अब बिरुवासँगै उहाँहरूले उत्पादन गर्ने समयमा अथवा चाहिँ तयारी भइसके पछाडि सुकाउनुपर्छ। पुग्यो घाममा सुकाउने हामीले
पात सङ्कलन गरिसकेपछि घाममा सुकाउँछौँ हामी। घाममा पुरै सुकाइसकेपछि भुवादा तितेपाती धुलो हुँदैन, यता जालो जस्तो टिकापट्टि बसेको हुन्छ। त्यसलाई हामी बोरामा प्याक गरेर राख्नुहोस्, सिधै घाममा सुकाउने, सिधै घाममा सुकाउने। र सुकाइसकेको तितेपाती यदि हामीले ओसिलो ठाउँ परेन भने जति पुरानो भयो भने समस्या हुँदैन। हामीले आजै बेच्नुपर्छ भने चाहिँ किसानले तयार भइसकेपछि उहाँले पैसा भुक्तानी लिइसकेपछि पनि किसानकै घरमा हुनसक्छ त्यो तितेपाती। हामी गाडीमा पुरा फुल भइसकेपछि ल्याउने अथवा सिजन मिलाएर ल्याउने हुनसक्छ। तर हामीले चाहिँ के भने तितेपाती सुकाइसकेपछि कहिले पनि पुरानो हुँदैन, जति तितेपाती पुरानो उति राम्रो फेरि। भनेपछि यो भण्डारण गरेर पनि समस्या आएन? हजुर, चिसोबाट बचाउनु पर्यो, कुहिनु भएन, ढुसी आउनु भएन। जस्तो एक रोपनीमा करिब 50,000 चाहिँ स्वतः रूपमा कमाउन सकिन्छ भन्नुभएको छ। यदि किसानले राम्रोसँग गर्यो भने अब एउटा साधारण उदाहरण के, एउटा किसानको 10 रुपियाँ जग्गा गाउँमा नर्मली हुन्छ, 10 रुपियाँ जग्गामा उहाँले धान गहुँ मकै कोदो कति उत्पादन गर्न सक्नुहुन्छ त्यो मलाई थाहा भएन। तर उहाँले नाफा खाता हेर्नु हुँदैन। तर तितेपातीमा 5 लाख उत्पादन हुन्छ। 5 लाखमा उहाँले कति लगानी गर्नुहुन्छ त? आफ्नो श्रम हो, त्यही पानी हो, त्यही मल हो। तर 5 लाख भनेको महिनाको 40,000 भन्दा बढी कमाउन सकिन्छ। अब यसलाई चाहिँ किसान इन्डिभिजुअलमा हामीले के भन्छौँ भने राम्रो आम्दानी हो। यो करिब 10 रोपनीमा राम्रो आम्दानी हो। यदि कुनै पनि किसानले 20 रुपियाँ 40 रुपियाँ 50 रुपियाँ जग्गाहरू 10औँ बस्ती बाँझो छ एकजना व्यक्तिको किसानको, यदि उहाँहरूले अनि 50,000 कमाउनलाई खाडी मुलुक जानुपर्छ, सोच्नुहोस् कस्तो विडम्बना छ। त्यसैले मैले भन्छु कि पैसा भनेको नेपालको झारीमा छ कि खाडीमा छैन। जस्तो बलामी सर यहाँले भन्दै गर्दा धेरै कुराहरू चाहिँ अलिकति भावनात्मक पनि हुने रहेछन्। जस्तो पैसा खाडीमा होइन झाडीमा छ भन्नुभएको छ। अर्को प्रसङ्गमा उत्पादन गरे पछाडि बजारको ग्यारेन्टी भन्नुभएको छ। कसैलाई डाउट लाग्यो भने हामीले बैंक ग्यारेन्टी र अग्रिम एडभान्समा चाहिँ पेमेन्ट पठाएर चाहिँ यहाँहरूलाई विश्वास त दिलाउन सक्छौँ भन्नुभएको छ। अलिकति यो दुईवटा विषयलाई पनि सँगै यहाँले ग्यारेन्टी साथ भन्नुभएको छ, त्यो पनि लोकप्रिय सञ्चार माध्यमबाट भन्नुभएको छ। एउटा हामी अहिले लाइभमा कुराकानी गर्दै गर्दा यो विषयलाई ग्यारेन्टी साथ नै भन्नुभएको छ। यो सम्भव चाहिँ कसरी गराउनु भएको छ? अनि पक्कै पनि मैले भन्छु नि, कुनै किसानले मसँग बैंक ग्यारेन्टी माग्नु भएपछि म पनि उहाँसँग माग्छु। उत्पादनको ग्यारेन्टी माग्नु मनमा चाहियो नि। यदि उहाँले 10 टन उत्पादन गर्ने ग्यारेन्टी दिनुहुन्छ भने 10 टनको पैसा मैले ब्याङ्क हाल्नु पर्यो नि। मेरो मात्रै ग्यारेन्टी होइन, उहाँले पनि मैले ग्यारेन्टी दिनु पर्यो किन्नको लागि, बेच्नको लागि। मैले पनि इन्टरनेसनल मार्केट लिएको हुन्छ, उहाँको 10 टन आउँछ भने मैले प्लानिङ गरेको हुन्छ। यदि उहाँ 2 टन मात्र आयो भने 8 टन त मैले पनि त प्लानिङ गरेर फेल खान्छु नि मैले, होइन। त्यसैले मैले बारम्बार किसानलाई भनेको छु, जङ्गलमा गइसकेपछि बाघ देखेर मान्छे डराउँछ, मान्छे देखेर बाघ डराउँछ। उहाँले उहाँको सामान किन्दैन डराउनु लाग्छ भने मैले पनि उहाँले उत्पादन दिन सकेन भने के गर्ने फेरि? त्यो त दुवै पक्षको कुरा रह्यो। तर म त यति भन्छु कि आजको दिनमा 10औँ वर्ष भइसक्यो यामास्य प्रणालीले कुनै पनि किसानको तितेपाती बिकेको छैन भनेको मैले कम्प्लेन सुनेको छैन, होइन। म लिइरहेको छु। मैले भनेको छु मसँग अहिले 65 टनको मलाई डिमान्ड छ, मसँग उत्पादन 20 टनको छ। अलिकति धेरै युट्युब लगायतका माध्यममा चाहिँ यहाँको भिजुअलमा चाहिँ अलिकति कमेन्टमा चाहिँ सुकेको चाहिँ 50 रुपियाँ अलिक थोरै भयो भन्ने कुरा पनि आउँछ। यसलाई चाहिँ अझै परिमार्जित गर्दै हुनुहुन्छ? होइन, यो हजुरलाई के भन्छु भने मैले किसानलाई भन्छु नि, एक रोपनीमा कति उत्पादन भयो, कति पैसा आयो, कति खर्च भयो, यसरी क्याल्कुलेसन गर्नु पर्यो। 1 केजीको 50 रुपियाँ कि 5 रुपियाँ सरकार राखेन। किसानले एक रोपनी 50,000 कमायो भने त्यो सस्तो र महँगोसँग कुरा राखेन सर। अब त्यो त गोलबेरा बेच्दाखेरि कहिले 10 रुपियाँ किलो पनि बेच्छ, कहिले 50 रुपियाँ किलो बेच्छ, कहिले 100 रुपियाँ किलो पनि बेच्छ। त तितेपाती त्यो हुँदैन। औसतमै एउटै मूल्य हुन्छ, जुनसुकै मौसममा, जुनसुकै महिनामा, जुनसुकै सिजनमा। र उहाँको सामान नबिग्ला भने टेन्सन पनि हुँदैन। तर त्यसै भएको हुनाले मैले के भन्छु भने होला तितेपाती भन्दा बढी उत्पादन गर्ने कृषि उत्पादन पनि छन्, तर उहाँले त्यो गरिरहनु भएको छ, उत्पादन भइरहेछ भने त तितेपाती खेती गर्नु पर्दैन, नआउनुहोस् त भन्छु म। किनभने नेपाल यस्तो देश हो, एलोभेरा बिकेन, तुलसी बिकेन, रोजमेरी बिकेन, किसान डराइरहेछ नि सर तितेपातीबाट, मबाट डराइरहनु भएको छ। किनभने तितेपाती नबिक्ने हो कि भनेर त्यो त्यस्तै माहौल पनि थियो त्यो बेलामा। त्यो थियो, अहिले पनि छ हेर्नुहोस्। बिघाका बिघा किसानहरूले एलोभेरा फाँडे, तुलसी फाँडे, चिया फाँड्दैछन्, त्यो पक्कै पनि। तर तितेपातीको सम्बन्धमा चाहिँ मैले आफ्नो व्यक्तिगत रूपमा भन्ने कुरा भने 5 वर्ष 10 वर्ष तपाईँहरूको मैले जिम्मा लिएँ मैले। त्यसभन्दा पछि नेपालमा म जस्तो धेरै कम्पनी पनि आउँछ अब,
यसमा आत्तिनै पर्दैन किनभने इन्टरनेसनल मार्केट हो, विदेशमा बिक्री हुने त पक्का भइसक्यो। नेपाल तितेपातीले जापानले कन्ज्युम गरिसक्यो भनेपछि पक्कै पनि किसानले आत्तिनु पर्दैन, मजाले उत्पादन गर्नुभए हुन्छ, म लिन्छु। हजुर, हामी अन्तिम खण्डमा पनि आइसकेका छौँ। यहाँका समस्या अथवा जिज्ञासा रह्यो भने टेलिफोन हामीले एउटा कल लिन सक्छौँ, भ्यायौँ भने, समय रह्यो भने चाहिँ 0149222 यद्यपि सामाजिक सञ्जालबाट पनि धेरैले हेर्दै हुनुहुन्छ, उहाँहरूले आजको विषय निकै मन पराउनु पनि भएको छ। बलामी सरको नम्बर चाहिँ सम्पर्क कहाँ गर्ने होला भनेर धेरैले माग्नु पनि भएको छ। हामी अन्तिम खण्डमा एकपटक नम्बर पनि सेयर गर्नेछौँ। पछि यहाँहरूलाई कुनै जिज्ञासा रह्यो भने उहाँलाई प्रत्यक्ष रूपमा जोडिन सक्नुहुन्छ, यो पनि जानकारी गराउन चाहन्छु। बलामी सर, अब अन्तिम खण्डमा पनि छौँ। अलिकति प्रोसेसिङको पाटो छ नि, जुन मोग्जा बनाउने, यो टेक्निकल कुरा पनि होला, यहाँले कति भन्न सक्नु होला नसक्नु होला, यद्यपि यो प्रोसेस चाहिँ कस्तो हुन्छ र कसरी चाहिँ मोग्जा बन्छ? हामी प्रोसेस पनि एकदम साधारण छ। नेपालमै उत्पादन भएको औजारहरू छ हामीसँग, मेसिनहरू छन्। हामीले ढुङ्गाकै घट्टो हो, जुन खोलामा पाउने ढुङ्गा, बेलाको जुन गाउँघरमा जुन खोलाको ढुङ्गा हुन्छ नि, त्यही खोलालाई हामीले बनाएका छौँ र त्यसले ग्राइन्डिङ गर्ने हो। ग्राइन्डिङ गर्नुभन्दा पहिले हामीले यो तितेपातीलाई सुकाउँछौँ, 70 डिग्री टेम्परेचरमा 12 घन्टा सुकाउँछौँ। सुकाइसकेपछि ग्राइन्डिङ गर्छौँ, मसिनो हुन्छ। अनि मसिनो भइसकेपछि फिल्टर गर्ने दुईवटा मेसिन छ हामीले, धुलो र भुवाको छुट्याउने मेसिन छ, छुट्याउने मात्रै काम हो हामीले। र त्यस अनुसारको मुग्जा क्वालिटी अनुसार प्रोसेसिङ मेथड थोरै फरक हुन्छ। ग्राइन्डिङ गर्ने, सुकाउने, ग्राइन्डिङ गर्ने, चाल्ने मात्रै काम हो। एकदम सिम्पल छ। त्यो पनि विस्तृत रूपमा जान चाहनुहुन्छ भने तपाईँहरूले मेरो फ्याक्ट्री भिजिट गर्न सक्नुहुन्छ, जो कोहीले पनि आएर के कस्तो कसरी गर्नु सकिन्छ हेर्न सक्नुहुन्छ। अरू सल्लाह सुझाव पनि लिन सकिन्छ। र हामीले म प्राय भन्ने गर्छु, म खुल्ला सङ्ग्रहालय हुँ। म यसमा हामीले कुनै पनि कुरा लुकाएका हुँदैनौँ। हामीले तपाईँले मेरो फ्याक्ट्रीमा सुरुदेखिको अन्तिमसम्म सबै प्रोसेस हेर्न सक्नुहुन्छ। र त्यो उत्पादन भएपछि कसरी उत्पादन हुन्छ र कसरी विदेश निर्यात भएपछि त्यो सबै कुरा हामी खुल्ला रूपमा देखाउँछौँ हामी। र त्यसको आधारमा तपाईँहरूले किसानहरूले उत्पादन गर्ने या नगर्ने एकदमै महत्त्वपूर्ण विषय यहाँले भनिराख्नु भएको छ। हामी अन्तिम एउटा टेलिफोन कल लिन्छौँ। कहाँबाट को हुनुहुन्छ हामी उहाँलाई स्वागत गरिहाल्छौँ। हजुर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर। हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ? म सिन्धुपाल्चोक जुगलबाट सर। यो कार्यक्रम हेरिरहेको थिएँ, यो तितेपाती विषयमा अनि थोरै जानकारी पाउनु। यहाँको शुभ नाम के भन्नुभयो? मेरो पदमबहादुर श्रेष्ठ सर। ए, पदमबहादुर श्रेष्ठ। पदमजी, यहाँले फोन त बेला बेला गरिराख्नुहुन्छ हामीलाई, ठिक छ। आजको जिज्ञासा के रह्यो यहाँको? तितेपातीकै विषयमा हो? हजुर, यहाँ सुनिरहेको छु, हेरिरहेको थिएँ। अनि त्यो के रहेछ सर, हाम्रो तितेपाती हुन्छ अनि त्यो सरसँग यसो जानकारी दिनु भन्नु सर। हुन्छ, बोलामी सरसँग कुराकानी गर्नुहोस्। ए हजुर। पदम सर, तपाईँ कुन ठाउँबाट छ? तपाईँ सिन्धुपाल्चोक। सिन्धुपाल्चोकको मैले भिजिट गरेसम्म चाहिँ भोटेचौरी एरियामा, मेलम्ची एरियामा पाइन्छ यो तितेपाती, होइन? अब सिन्धुपाल्चोक कुन ठाउँ पऱ्यो तपाईँको? एकपल्ट तपाईँ तितेपाती चिन्नु होला, होइन? चिनिसकेपछि तपाईँको खेतबारीमा भएको तितेपाती पनि हुनसक्छ र नहुन पनि सक्छ। र त्यसलाई तपाईँले व्यवसाय खेती गर्न चाहनुहुन्छ भने, तपाईँसँग जमिन छ भने हामीले पक्कै पनि तपाईँसँग सम्झौता गरेर अथवा विभिन्न किसिमको माध्यमबाट हामी अगाडि बढ्न सक्छौँ अहिलेको अवस्थामा। र तपाईँको हजुर सरको कुरा एकछिन रोक्यो मैले, यो हाम्रो त्यो यहाँ हुने तितेपाती कि सर अर्को तितेपाती सर? हजुरलाई मैले भनिसकेँ अहिले पनि, यो तितेपाती विभिन्न जातको हुन्छ। यो जुन हामीले कुरा गरिरहेको छ नेपालमै पाइने जाति हो यो। त कहीँ पाइन्छ, कहीँ पाइँदैन, प्रायः सबै धेरै ठाउँमा पाइन्छ। तर तपाईँले त्यसलाई चाहिँ चिन्नको लागि चाहिँ एकपल्ट आउनुपर्ने हुन्छ है। नत्र त्योभन्दा बाहेक तपाईँले यदि इन्टरनेटको व्यवस्था गर्नुहुन्छ भने आर्टिमेसिया भल्गारिस भन्ने जाति हेर्नुहोस्, तपाईँ सक्नुहुन्छ भने त्यहाँ मात्र पनि दिन सक्नुहुन्छ। होइन भने तपाईँले एकपल्ट काठमाडौँ आएको बेलामा मलाई भेट्नु होला। त्यस अनुसार तपाईँ हामी भेट्ने चाहिँ हाम्रो चाहिँ काठमाडौँ यो चाहिँ सीतापाइलामा छ। तपाईँले सीतापाइलामा आउनु सक्नुभयो भने चाहिँ हामी तपाईँलाई विस्तृत जानकारी दिन सक्छौँ। ए हुन्छ सर, सीतापाइला म त आइरहन्छु त्यहाँ। हुन्छ पदमजी, हामी सर उता यो माथि जाने रामकोट जाने बाटो? हजुर हजुर, पक्कै पनि हजुर हो, हजुर। हस् सर, हुन्छ पदमजी, अहिले यहाँलाई बिदा गर्छौँ है। ए हस् सर। हुन्छ, पदमजी हुनुहुन्थ्यो, सिन्धुपाल्चोकबाट हुनुहुन्थ्यो, उहाँको पनि यो जिज्ञासा थियो। धेरै मित्रहरूले अहिले हामीलाई लाइभ मार्फत हेर्दै गर्दा अशोक महर्जनजीले पनि यो कसरी गर्न सकिन्छ खेती भन्नुभएको छ। हामीले यो कुरा त उठाइ पनि राखेका छौँ। यो कार्यक्रमलाई फेरि पछाडि यो सकिए पछाडि अहिले लाइभमा हेर्दै गर्दा चाहिँ यो भिडियोलाई यो सामाजिक सञ्जाल मार्फत हेर्दै गर्दा चाहिँ पछि हेर्न सक्नुहुन्छ। यो सकिए पछाडि फेरि सुरुवातदेखि हेर्नुभयो भने धेरै जानकारी आफूलाई प्राप्त हुनेछ। यो सबैलाई काम लाग्यो। बलामी सर, अन्तिम खण्डमा छौँ। अब यो आर्थिक समृद्धिसँग जोडिएको विषय, स्वास्थ्यसँग जोडिएको विषय, हामी अहिले धेरै रोगी छौँ, हाम्रा पुस्ता नै अहिले धेरै रोगी छन्। अर्को चाहिँ सामाजिक हिसाबले आर्थिक रूपमा हामी सम्पन्न भयौँ भने चाहिँ सामाजिक स्तर पनि हाम्रो अटोमेटिक वृद्धि हुने कुरा पनि रह्यो, जसले गर्दा यो एउटा विकासको संवाहकमा पनि तितेपाती एउटा बलियो आधार देखियो है। आधार मात्र होइन, देशको विकासमा
कुनै पनि बिरामी कुनै पनि व्यक्ति कुनै पनि कृषक बिरामी भयो भने औषधि मूल्य नपाएर बेकालमा ज्यान फाल्नुपर्ने अवस्थाको देश भएको देशमा हामी तितेपातीको साधारण उपचार गर्दाखेरि पनि रोग निको हुन्छ भन्ने कुरा एउटा मेसेज चाहिँ कृषकहरूमासम्म लेभलमा पुर्याउनु पर्ने हुन्छ एउटा कुरा त्यो र जसले चाहिँ के भन्छ नि एउटा व्यक्तिले परिवारमा समाजमा कति फरक पार्छ र त्यही व्यक्तिले तितेपाती बेचेर सामाजिक र आर्थिक रूपमा उन्नति गर्न सक्छ र देशलाई समृद्धि लान सकिन्छ भने यो जस्तो राम्रो सूत्र के हुन सक्छ र अन्तिम खण्डमा छ केही भन्न चाहनुहुन्छ यहाँले पक्कै पनि अहिलेको अवस्थामा किसानहरूले अथवा जुन हेर्नु भएको छ हेरिसक्नु भएको छ सबैले मलाई विश्वासका साथ जुन अगाडि बढिरहनु भएको छ मिडियाको तपाईँहरू जस्तो व्यक्तित्वले यसलाई म धन्यवाद दिन चाहन्छु र पक्कै पनि आगामी दिनहरूमा यहाँको सहयोग साथ रहेको खण्डमा तितेपातीको विकासमा र देशको विकासमा पक्कै पनि मैले सक्दो र यहाँले सक्दोले अगाडि बढौँ भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। स्वरोजगार बढाउने र धेरैलाई रोजगार दिन सक्ने सेक्टरलाई हामीले पक्कै पनि कन्जुसाइ गर्ने छैनौँ। यहाँको साथमा हाम्रो पनि साथ छ भन्दै यहाँको कन्ट्याक्ट नम्बर सेयर गर्नुहोस् अन्तिम खण्डमा। पक्कै पनि जो किसानले यदि अन्य जानकारी लिन चाहनुहुन्छ भने मेरो अफिसको नम्बर 0142769002 014276 र मेरो मोबाइल नम्बर 9851102394 9851023904 9851102394। हजुर हुन्छ बोलामी सर, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। धन्यवाद। हजुर, हामीले बोलामी सरलाई बिदा गरिसकेका छौँ। एमासो प्रणालीका निर्देशक हुनुहुन्थ्यो ईश्वरराज बलामी, उहाँ स्वास्थ्य कर्मी पनि हुनुहुन्छ, अकुपञ्चरिस्ट पनि हुनुहुन्छ, सँगसँगै तितेपातीको खेतीलाई प्रबन्धनकर्ता र तितेपातीबाट बन्ने मोग्जा बनाएर चाहिँ जापानमा निर्यात समेत गर्दै आउनुभएको छ। उहाँले धेरै कुराहरू भन्नुभएको छ। यहाँहरूले थप जानकारी चाहियो भने उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ अथवा हाम्रो टेलिभिजनको हटलाइन नम्बरमा पनि टेलिफोन गरेर थप जिज्ञासाहरू लिन सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाको समय सकिसकेको छ। टेलिभिजनको माध्यमबाट देशैभर हेर्नुभयो, त्यसै गरी अनलाइनको माध्यमबाट यहाँहरूले हेर्दै हुनुहुन्छ। यहाँहरू सबैप्रति कृतज्ञ ज्ञापन गर्दै असीम सापकोटा पनि यहाँहरूको माझबाट बिदा हुने अनुमति माग्छु। जय कृषि जय किसान, समृद्ध कृषि नेपालको साना हेर्दै गर्नुहोला कृषि टेलिभिजन। नमस्कार।